आहा, यहाँ को वातावरण कति सफा। कसले सरसफाई को कुरा गर्छ भनेको चाहिँ दाइहरू को? नमस्कार। नमस्कार नमस्कार। यता त घरे पछि चर्पीहरू बनेछन्, वातावरण पनि कति स्वच्छ र सफा रहेछ। हो नि दाइ, यहाँ हरेक घरमा चर्पी छ। सबै मानिसहरू चर्पीमा मात्र दिशा पिसाब गर्छन्, चर्पीहरू पनि सफा छ। समुदायका सबै मानिसहरूमा सरसफाई गर्ने बानी बसेको छ। आहा, कति राम्रो। यो ठाउँ त खुला दिशा पिसाब मुक्त क्षेत्र बनेको छ, जसले गर्दा यहाँका मानिसहरूलाई जुका, झाडा पखाला, आउँ, टाइफाइड जस्ता सरल रोगहरू पनि लागेको छैन। तपाईँ हामी पनि आफ्नो समुदाय सफा, स्वच्छ र स्वस्थ राख्ने कार्यमा जुट्ने होइन त? चर्पीमा मात्र दिशा पिसाब गरौँ, चर्पी सधैँ सफा राखौँ, जुका, झाडा पखाला, आउँ, टाइफाइड जस्ता सरुवा रोगहरू लाग्नबाट बच